यदि हजुरहरु पहिलो पटक तपाईहरुले WhatsApp एकाउन्ट खोल्न चाहनुहुन्छ अथवा WhatsApp ले ओपन गर्न चाहनुहुन्छ युज गर्न चाहनुहुन्छ भने कसरी ओपन गर्ने त्यो तपाईहरुलाई म यहाँनिर बताउन गइरहेको छु। सिम्पल तरिकाले तपाईहरु आफ्नो मोबाइलमा आउनु होला। मोबाइलमा आइसकेपछि यहाँनिर चाहिँ प्ले स्टोरमा गइसकेपछि यहाँनिर म WhatsApp भनेर यहाँनिर चाहिँ सर्च गर्न गइरहेको छु। WhatsApp भनेर मैले सर्च गरे, मैले यसलाई इन्स्टल गरिसकेको छु। तपाईले यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ। अब यसलाई म ओपन गर्न गइरहेको छु। यहाँनिर देख्न सक्नुहुनेछ। अब यहाँनिर वेलकम टु WhatsApp भनेर छ। यहाँनिर इंग्लिश भनेको छ। हामीले इंग्लिश लाग्दै ठीक हुन्छ। अब तपाईले यहाँनिर ल्याङ्ग्वेज पनि चुज गर्न सक्नुहुन्छ। इंग्लिश आउँदैन भने तपाईले यहाँनिर चाहिँ अरु ल्याङ्ग्वेजलाई पनि तपाईले यहाँनिर चाहिँ चुज गर्न सक्नुहुनेछ। अहिलेलाई मैले इंग्लिशले चुज गरे। अब त्यसपछि तपाईले यहाँनिर चाहिँ एग्री एन्ड कन्टिन्युमा तपाईले चाहिँ टच गर्नुपर्ने हुन्छ। त्यसो मैले इंग्लिशमा सिलेक्ट गरिसकेपछि एग्री एन्ड कन्टिन्यु मैले गरिसकेको छु। अब यहाँनिर तपाईले आफ्नो फोन नम्बर दिनुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ। अब जस्तै यहाँनिर +977 पछि यता चाहिँ हाम्रो नेपाल रहेको छ। त्यसपछि यहाँ चाहिँ हाम्रो नम्बर राख्नुपर्ने हुन्छ, फोन नम्बर, जुन नम्बरबाट तपाईले WhatsApp नम्बर खोल्न WhatsApp एकाउन्ट खोल्न तपाईहरु चाहनुहुन्छ हैन, त्यो नम्बर चाहिँ तपाईको मोबाइलमा हुनुपर्ने हुन्छ। सजिलो हुन्छ त्यो भयो भने। त्यसपछि नेक्स्ट गर्दिनु होला। तल नेक्स्ट गर्दिनु भइसकेपछि अब एकछिन यहाँनिर चाहिँ कनेक्टिङ भनेर यहाँनिर भनिरहेको छ। इज दिस द करेक्ट नम्बर भनेर यहाँनिर लेखिएको छ। यो तपाईको चाहिँ सही नम्बर हो। सही हो भने एस गर्दिनु होला। मैले एस गरिदिसकेको छु। अब त्यसपछि सेन्डिङ कोड भनेको छ। हामीलाई यहाँनिर चाहिँ उनीहरुले कोड पठाउँछ मेसेजमा। अब यो कोड चाहिँ हाम्रो यहाँनिर आफै अटोमेटिक भेरिफाई भइसकेको छ। देख्न सक्नुहुनेछ। अब त्यसपछि यहाँनिर यसलाई कन्टिन्यु गर्दिनु होला। कन्टिन्यु गर्दिनु, अलो गर्दिनु होला, अलो गर्दिनु होला। अब यहाँनिर हामीले नाम राख्न सक्छौँ। लुक फर ब्याकअप भनेको छ। यहाँ तपाईको नाम के राख्ने, अब तपाईले WhatsApp नाम के राख्न चाहनुहुन्छ हैन, तपाईले चाहिँ त्यही लेख्नु पर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ। म यहाँनिर चाहिँ नाम राख्न गइरहेको छु। मैले नाम राखिसकेको छु। अब त्यसपछि तपाईले यहाँनिर फोटो पनि राख्न सक्नुहुनेछ। अहिलेलाई मैले फोटो राखिन। यहाँ तपाईले प्लसको आइकनमा गएर तपाईले यहाँनिर चाहिँ गैलेरीमा गएर हैन, त्यहाँ तपाईले यहाँनिर चाहिँ फोटो पनि तपाईले यहाँनिर चाहिँ चुज गर्न सक्नुहुनेछ। जस्तै यहाँनिर म फोटो चुज गर्न गइरहेको छु। यो फोटो रहेको छ। यसलाई तपाईले डन गर्दिनु होला। फोटो मैले चुज गरिसकेको छु। अब त्यसपछि तपाईले यहाँनिर चाहिँ नेक्स्ट बटनमा तपाईले यहाँनिर जानुपर्ने हुन्छ। अब यहाँनिर देख्न सक्नुहुन्छ इनिशियलाइजिङ भनेको छ। अब हाम्रो WhatsApp एकाउन्ट चाहिँ खोलेर रेडी भइसकेको छ। अब यहाँ तपाईले आफ्नो कन्ट्याक्ट नम्बर कसको सेभ गर्नु भएको छ यो मोबाइलमा, त्यही अनुसार तपाईले यहाँनिर चाहिँ मान्छेहरुसँग तपाईले च्याट गर्न सक्नुहुनेछ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुनेछ। यसरी देख्न सक्नुहुनेछ। अब तपाईले यहाँनिर कल पनि गर्न सक्नुहुनेछ। यहाँनिर अपडेटहरु रहेको छ हैन। कम्युनिटी पनि तपाईले यहाँनिर खोल्न सक्नुहुनेछ। WhatsApp तपाईले यहाँनिर चाहिँ ग्रुप पनि खोल्न सक्नुहुनेछ। यहाँनिर देख्न सक्नुहुनेछ। अब यसरी तपाईले अरूलाई कल गर्दाखेरि चाहिँ मेसेन्जर भन्दा अलिकति राम्रो तपाईले यहाँनिर चाहिँ पाउनुहुन्छ हैन। मेसेन्जर भन्दा राम्रो यहाँनिर तपाईलाई क्लियर पनि आउँछ WhatsApp मा चाहिँ। यही रहेको थियो हजुरहरुलाई छोटो जानकारी। भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनु होला। यस्तै प्रकारको टेक्नोलोजी रिलेटेड भिडियोहरु तपाईहरुको माझमा म तपाईहरुको आफ्नै साथी सामेल लिम्बु तपाईहरुको माझमा लिएर आउने नै छु। अर्को भिडियोसम्म नभेटिन्जेलसम्म आजले यति नै। च्यानललाई सब्स्क्राइब गरिदिनु होला। भिडियोलाई एक लाइक गरिदिनु होला। धन्यवाद। बिदा पाऊँ। जय नेपाल।